टच दिले सम्पूर्णमा नमस्ते। म चाहिँ अहिले हाम्रो लिङ्दुम मठको चाहिँ अनि एउटा टुल्कुको नाममा अनि यहाँ चाहिँ पोहोर साल तिन वर्ष जति भयो यहाँको एउटा निर्माण कार्यको रूपमा ल्याउनु भएको। अनि त्यसै कारणले चाहिँ आज चाहिँ विशेष गरी महत्त्वपूर्ण चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ सागा भन्नेले चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि सागा भन्दाखेरि चाहिँ हाम्रो एउटा टिम भोट भाषा अथवा हामीले टिबेटन ल्याङ्ग्वेज भन्छौँ त्योमा सागा भनेर त्यसलाई मात्रै नबुझ्ने। किन भन्दाखेरि सागा भन्दाखेरि एउटा हाम्रो यो मौलिक भाषा एउटा भारत नेपाल अनि पाकिस्तान लगायत जुनै पनि देशमा छौँ अहिले हामी श्रीलङ्का भयो थाइल्यान्डतिर भयो त्यो ठाउँमा चाहिँ सागा भन्दाखेरि चाहिँ कसरी बुझिँदछ भन्दाखेरि चाहिँ बै साग भनेर बुझिन्छ। हाम्रो नेपाली अथवा यही महाभारत घ्यागरतिर अब इन्डियामा चाहिँ कसरी त्यसलाई सागा नभनेर अगाडि बै भनेर हालेको छ अनि जुन चाहिँ भोटमा पुगेर चाहिँ त्यसलाई सागा भनेर बै नहालेर सागा चाहिँ भएको हो। अनि सागा धावा भन्दाखेरि यो सागा धावाको दिनमा चाहिँ महत्त्वपूर्ण के रहेको छ भन्दाखेरि भगवान् बुद्धको 12 लीलामध्ये 3 लीला चाहिँ यही महिनामा परेको हुन्छ। यही महिनाभित्र पनि आजको दिनमा जुन चाहिँ हामीले बुद्ध पूर्णिमा भन्छौँ त्यो दिनमा परेको हुनाले चाहिँ आजको दिनमा चाहिँ के रहेछ त यो तिनवटा भन्दाखेरि बुद्धले लुम्बिनीमा जन्म लिनुभएको दिन, त्यसपछि गएर केही समयको बादमा अनि इन्डियाको बिहारमा गएर चाहिँ बुद्धत्व प्राप्त भएको ठाउँ आजको दिन, अनि त्यो पछि गएर निर्माण कार्य कुशी नगरमा गएर चाहिँ उहाँ अनि परिनिर्माण हुनुभएको दिन अर्थात् उहाँको यो संसार चाहिँ जम्बुद्वीप चाहिँ छोडेर जानुभएको दिन आज मानिन्छ। कसैले भन्छ 4 छ भन्ने हिसाबले आजको दिनमा 4 पनि छ भन्छ तर 4 चाहिँ होइन जस्तो लागिन्छ। यही 3 चाहिँ हामीले एकदमै महत्त्वपूर्ण लिएको हुन्छ। तर यो सागा धावामा चाहिँ हाम्रो यो भोटमा पुग्दाखेरि चाहिँ सागा धावालाई चाहिँ कसरी प्रयोग गर्यो भन्दाखेरि सागा धावालाई नामको प्रकरण धेरै छ। जस्तै कि धेरैमध्ये पनि अहिले सागा एउटा भयो अनि दोस्रो 2 छ। एउटा चाहिँ भुमजुर्की धावा भनिन्छ एउटा चाहिँ जेदु जुरुवा धावा भनिन्छ। अनि भुमजुर्की धावा चाहिँ किन भनेको रहेछ त भन्दाखेरि अस्तिको हाम्रो यो वैशाख सुरु भएकोदेखि अहिलेको आउनेवाला पूर्णिमाको दिनसम्म होइन पूर्णिमाको दिनदेखि औँसीको दिनसम्म चाहिँ हामीले महत्त्वपूर्ण मानेको छ। त्यो मान्दाखेरि चाहिँ अहिले भुमजुर्की धावा र अनि जेजुर्की धावा भनेर चाहिँ किन राखेको त भन्दाखेरि भुमजुर्की धावा भनेको चाहिँ त्यो चाहिँ आजको दिनदेखि लिएर चाहिँ सागा धावाको दिनदेखि लिएर चाहिँ यो महिना नसक्नेसम्म चाहिँ यो चाहिँ भुमजुर्की धावा चाहिँ कस्तो हुँदा चाहिँ कुनै पनि कार्य कुशल कर्म गर्दाखेरि चाहिँ त्यो कुशल कर्म र अकुशल कर्म 2 छ। तर हामीले आजको दिनमा कुशल कर्म सानो एउटा गऱ्यो भने त्यो चाहिँ लाखमा परिवर्तन हुन्छ भनेको छ। त्यो भुमजुर्की धावा भनेको चाहिँ लाखमा परिवर्तन हुने भनेको। अनि लाखमा चाहिँ कसरी परिवर्तन हुन्छ त भन्दाखेरि जस्तै कि हामीले एउटा देवी देवता अथवा हाम्रो इष्टदेव भनेको हाम्रो हिदम गोल्खा भन्छ त्यो उहाँहरूलाई हामीले प्रार्थना गऱ्यौँ र उहाँहरूको चाहिँ हामीले मन्त्र केही जप गऱ्यौँ भने एक राउन्डमा 108 हुन्छ है। 108 हामीले एक राउन्डभित्रमा एउटा दाना मात्रै हामीले यस्तरी तान्दाखेरि चाहिँ त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ लाखमा परिवर्तन हुन्छ अरे। जस्तै कि हामीले ओम मणि पद्मे हुँ भन्दाखेरि त्यो चाहिँ एउटा दानामा चाहिँ सट्ट तान्दाखेरि चाहिँ के भयो भन्दा त्यो चाहिँ लाखमा परिवर्तन भयो अरे। जे त्यो चाहिँ लाखमा हुन्छ अरे। अनि अर्को कुशल कर्म कस्तो हुन्छ भनेपछि हामीले कहीँ कतै दुखी परिवारलाई केही दान दियो होइन धेरै दिनु नसक्यो भने हामीले थोरैमा 1000 अथवा 500 यस्तरी दान दियो त्यो चाहिँ हामीले के हुन्छ भन्दाखेरि त्यो पनि लाखमा परिवर्तन हुन्छ अरे।
त्यस्तो गरेर आजको दिनलाई त्यसरी महत्त्वपूर्ण लिइन्छ। र अर्को नाम रह्यो गेदु जुरुवा। गेदु जुरुवा भनेको चाहिँ कस्तो भने चाहिँ एकदमै फैलिएर जाने है। त्यो चाहिँ कसरी फैलिन्छ भन्दाखेरि, जस्तै भगवान् बुद्धको समयमा एउटा उदाहरण राखौँ। भगवान् बुद्धको समयमा चाहिँ भगवान् बुद्धले एउटा भाषामा मात्रै प्रवचन दिनुहुन्थ्यो। तर भगवान् बुद्धको सामु त हजारौँ देश विदेशको हजारौँ भाषा भएको मानिसहरू व्यक्तिहरू आएर बस्नुहुन्थ्यो। तर त्योमा भगवान् बुद्धले एउटा ल्याङ्ग्वेजमा भन्दाखेरि, एउटा भाषामा प्रवचन दिनुहुँदाखेरि त्यो भाषा चाहिँ के हुन्छ भने आफ्नो आफ्नो कानमा पुग्दाखेरि आफ्नो आफ्नो भाषामा बुझिने। जस्तै कि ढिन्चोङ भाषामा होइन, लेप्चा भाषामा अथवा यहाँको राई लिम्बूको भाषामा त्यसरी बुझ्दै जाने। त भगवान् बुद्धले पाली भाषामा प्रवचन दिनुहुँदाखेरि त्यो चाहिँ आफ्नो आफ्नो भाषामा फैलिएर जाने, आफ्नो आफ्नो भाषामा कन्भर्ट भएर जाने। आजभोलि के हुन्छ भन्दाखेरि मोबाइल सिस्टम, आज इन्टरनेट सिस्टममा चाहिँ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि, हामीले म कहाँ जाने भनेर इङ्ग्लिसमा हामीले भन्नु जानेन भने त्यसलाई ट्रान्सलेटमा गयो भने त्यो ठ्याक्कै निकालिदिन्छ नि। त्यो जस्तो हो कि भगवान् बुद्धले चाहिँ अब त्यो एउटा भाषामा भन्दाखेरि हजारौँ भाषामा फैलिने एउटा त्यो एउटा उदाहरणको तरिकाले गयो। तर त्यो कसरी चाहिँ हामीले त्यो फैलिन्छौँ त भन्दाखेरि, जस्तै हाम्रो यो सुरमाङ मठको एउटा लामा, अब हजारौँवटा लामामध्ये 10 लामा चाहिँ ठाउँ ठाउँमा गएर उहाँले प्रवचन दिनुभयो भने सुरमाङको सुरमाङ मठको लामाहरूले चाहिँ हो धर्म चाहिँ धेरै प्रचार गरेछ, धेरै फैलाएछ भन्ने एउटा हिसाबले चाहिँ त्यो गेदु जुरुवा भनेर त्यो मिनिङमा भयो, एउटा उदाहरणको रूपमा भयो। तर आजको त्यो गेदु जुरुवा भन्दाले चाहिँ कसरी बुझिनुपर्छ भन्दाखेरि, हामीले कुशल कर्म गरेको चाहिँ कसरी फैलिएर जान्छ भन्दाखेरि चाहिँ, हामीले अघि एउटा भुमजुर्गी दावालाई नै एउटा उदाहरण राख्यौँ, एउटा डोनेसन दिनेमा, दान दिनेमा एउटा उदाहरण राख्यौँ। त्यही जस्तै त्यो चाहिँ फैलिएर जाने होइन। त्यो फैलिने चाहिँ कस्तो भन्दाखेरि, एउटा हामीले पहिला कोभिडको टाइममा एउटा भ्याक्सिन लगायौँ, त्यो भ्याक्सिन लगाउँदाखेरि त्यो थोरै मात्र हुन्छ, थोरै मात्रमा हुन्छ तर शरीरभित्र फैलिँदैछ नि। हो त्यस्तै हाम्रो चाहिँ आजको दिनमा पुण्य गऱ्यो भने चाहिँ त्यो चाहिँ त्यो पुण्य चाहिँ धेरै नै फैलिन्छ अरे क्या। हो त्यसरी बुझ्नु पऱ्यो भुमजिर्की धावा भन्ने चाहिँ। अनि आजको यो वैशाख भन्नाले चाहिँ हामीले एउटा यो महिनामा चाहिँ अहिले नेपालको महिना पनि एउटै परिरहेको छ। अनि अहिले हाम्रो बोट भाषाको अब टिबेटनको पनि सागा दवा सँगै परिरहेको छ। अनि योपालि चाहिँ अनि धेरै नै महत्त्वपूर्ण चाहिँ कस्तो महत्त्वपूर्ण छ भन्दाखेरि, अब अघि तपाईँले भन्नुभयो बौद्ध धर्म पनि दुई तरिकाको फरक छ भन्नुपऱ्यो होइन। खासै गऱ्यो भने बौद्ध धर्ममा फरक चाहिँ देखिँदैन, तर फरक कस्तो देखिन्छ भन्नाले महायान अनि थेग्मेन भनेर यिनीहरूलाई चाहिँ अलिकति फरक मानिन्छ। तर उहाँहरूले सागा धवा मान्ने र हामीले मान्नेमा अलिकति फरक परिन्छ। तर बौद्ध धर्म फरक छ भन्दाखेरि चाहिँ फरक छैन, सबैले गर्ने कार्य एउटै हो, सबैले पुण्यकै लाभ गरिन्छ, त्यसलाई फरक भन्नु मिलेन। अनि एउटा अब थाइल्यान्डतिर भने अब हाम्रो भगवान् बुद्धको जन्मतिथि आजै हो, अनि आजै उहाँले बुद्धत्व प्राप्त गर्नुभएको थियो, आजै उहाँले संसार त्यागेर जानुभएको थियो भनेर हामीले परिनिर्माण भयो भन्ने दिन आजै हो भनेर चाहिँ धेरै महत्त्वपूर्ण मानिन्छ। त्यो मानेको कारणले चाहिँ श्रीलङ्का भयो, अनि ब्रह्मा भयो, अनि त्यस्तै थाइल्यान्डतिर भयो, उहाँहरूले गर्ने तरिका फरक फरक भेटिन्छ। हाम्रो यो टिबेटनहरूले गर्ने फरक फरक भेटिन्छ, हाम्रो गुम्बातिर गर्ने फरक फरक भेटिन्छ, त्यति मात्रै हो। तर मूल भनेको चाहिँ एउटा मात्रै छ कि आजको दिनमा सबै चिज भएको हो भनेर चाहिँ एउटा विशेष व्याख्या गरिने एउटै मात्र भेटिन्छ। अब बुद्ध धर्म भन्यो यता उताले यो भन्दैछ, यताले यो भन्दैछ, त्यो चाहिँ हुँदैन जस्तो लाग्छ। अनि आजको दिनमा चाहिँ हामीले बुद्ध भजन कान्जुर भन्छौँ हामीले, त्यो चाहिँ हामीले बोकेर अनि बस्तीतिर घुम्नेहरू प्रचलन राखिएको छ, धेरै वर्ष भयो। अनि यो राख्ने चाहिँ के हो भन्दाखेरि, आजको दिनमा भगवान् बुद्धले बुद्धत्व प्राप्त भएको साथै आजको दिनमा चाहिँ उहाँको जुन चाहिँ वचनहरू हामीले बोक्यो भने भगवान् बुद्ध स्वयं चाहिँ हाम्रै अगाडि छ, भगवान् बुद्धको
वचन चाहिँ मेरै सामुन्ने छ भनेर हामीले भावना त्यस्तो एउटा भावना गरेर चाहिँ हामीले त्यो ग्रन्थहरूले चाहिँ हामीले पाखामा राखेर चाहिँ हामीले अनि घुम्ने चलनहरू गरिएको छ। अनि उता थाइल्यान्डतिर हो भने चाहिँ त्यस्तो ग्रन्थहरू मूर्तिहरू भगवान् बुद्धको मूर्तिहरू बसेर एउटै तरिकाले चाहिँ गर्ने गरिन्छ। त्यस फरक चाहिँ त्यति देखिन्छ तर मूल भने एउटै मात्र हो, त्यसलाई फरक भन्नु सकिँदैन। हस् हो टस्टेले।